सिने पत्रकार एवं लेखक जीवन पराजुलीको पुस्तक क्लोज अफ सार्वजनिक भएको छ नेपाली सिने जगत र चलचित्र उद्योगलाई विकसित तुल्याउनको पर्ने एकसठी पात्रका कथा र उनीहरूको योगदानलाई पुस्तकमा समेटिएको लेखक पराजुलीले बताए पुस्तकमा नेपाली सिने जगतमा नेतृत्वदायी भूमिकामा रहेर काम गरेका महिला सिने नगरीमा अहिलेसम्म योगदान दिएका निर्देशक र कलाकारहरूको बारेमा तथ्यपरक रूपमा लेखिएको लेखक पराजुलीको भनाइ छ उनले पुस्तकमा नेपाली सिने क्षेत्रका का काल विभिन्न कालखण्डका व्यक्तित्वहरूको बारेमा पचास वर्ष नेपाली सिनेमा क्षेत्रमा देखा परेका समस्या सबल पक्ष र वर्तमान अवस्थालाई व्याख्यात्मक रूपमा विश्लेषण गरेका छन् नेपाली चलचित्रका विभिन्न कालखण्डका पात्रहरूलाई मैले उहाँहरूका अनुभव सुनेर उहाँहरूकै दृष्टिकोणबाट के थियो त नेपाली चलचित्र हिजो बिचमा र आज आज पचास वर्ष इतिहास पुग्दासम्म भन्ने दृष्टिकोणबाट उहाँहरूकै अनुभवमा रहेर उहाँहरूकै आफ्ना पुराना अनुभवहरू वर्तमानमा काम गरिरहेका डिफिकल्टिजहरू हिजो भएका समस्याहरू हिजो प्रा प्राविधिक कुराहरूदेखि लिएर व्यावसायिक कुराहरूदेखि लिएर त्यसपछि राज्यका कुराहरूदेखि लिएर यी समष्टिगत रूपमा चाहिँ व्याख्यात्मक विश्लेषणात्मक रूपमा चाहिँ उहाँहरूकै अनुभवबाट एउटा एकसठीजनाको अनुभवलाई लेखक पराजुलीले यो पुस्तकमा दुई हजार छब्बिस सालदेखिको नेपाली चलचित्रको बारेमा विस्तृत रूपमा जानकारी मिल्ने बताए उनले नेपाली चलचित्र सुरु भएदेखिको चलचित्र क्षेत्रको नेतृत्व मतभेद शाही नेपाली चलचित्र संस्थानमा भएको मत मतान्तरका बारेमा पनि पुस्तकमा खुलाएका छन् लेखक पराजुलीले नेपाली चलचित्र सुरु भएको बेलामा नेतृत्व गरेका यादव खरेल स्वर्गीय चेतन कार्यको बारेमा पनि पुस्तकमा विस्तृत रूपमा समेटिएको बताए लेखक पराजुलीले पुस्तकमा विशेष गरी नेपाली सिने त्रका कलाकारहरूको चुनौती र सफलताको बारेमा पनि पुस्तकमा समावेश गरेका छन् यो पुस्तकले विक्रमसम्म दुई हजार छब्बिस सालदेखिको समय बोल्छ पहिलो कुरो त दुई हजार बाइस सालमा आमा चलचित्र भनेको थियो त्यसपछि दुई हजार छब्बिस सालमा दरबारको इन्ट्रेस्टमा साई नेपाली चलचित्र संस्थानको सुरुवात भएको थियो जतिखेर जसको ज़्य। प्रारूप तत्कालीन राजा महेन्द्रवीर विक्रम साहदेवबाट भएको थियो उहाँको देहान्तपछि वीरेन्द्र राजा भइसके पछाडि त्यो संस्थागत रूपमा अगाडि बढेको थियो जतिखेर यादव खरेलले लिडिङ गर्नुभएको थियो अन्य व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो यो पुस्तकमा चाहिँ यादव खरेललाई मैले समेटेको छु दुई सालको प्रसङ्गमा लेखक पराजुलीले पुस्तकमा महानायक राजेश हमालको चलचित्र क्षेत्रमा प्रवेश र योगदानका बारेमा पनि चर्चा गरेको बताए पुस्तकमा महानायक हमाल र महानायिका करिश्मा मानन्धरको फिल्म क्षेत्रको लामो सहकार्य र अमेरिका पलायनसम्मको कथा पनि पुस्तकमा समेटिएको बताए अर्को एउटा च्याप्टर राखेको छु राजेश हाल युगदेखि युगसम्म भनेर एउटा कालखण्डमा हिरो भनेकै राजेश हाल भन्ने बुझिन्थ्यो यसको मतलब अरू थिएनन् भन्न खोजेको होइन तर एउटा जनमानसमा के थियो भने आफ्ना कथा बोकेर हिँड्ने आफ्ना एउटा तल्लो वर्गका जनताको कथा माथिल्लो वर्गकोसँग लडाइँ हुने कथाहरू बढी आउँथे राजेश समालका जति बेला राजेश समालले एकै दिनमा चारवटा फिल्मसम्म सुट गर्नुहुन्थ्यो त्यो सुन्दा अचम्म लाग्छ या उहाँले आफैले खुलाउनु भएको छ त्यो अवस्था के थियो किन थियो भनेर र उहाँसँग जोडिएर आउने विभिन्न पात्रहरू हुनुहुन्छ जस्तै करिश्मा करिष्मानन्दर जसले सबैभन्दा लामो सहकार्य नै राजेसमसँग गर्नुभएको छ उहाँहरूका भेट हुँदाका किस्साहरू जब चौध वर्षको हुनुहुन्थ्यो करिश्मा मानन्दर आनन्दर राजेसाल एउटा हलका जवान हुनुहुन्थ्यो एउटा इन्डस्ट्रीमा आउन भएको थियो त्यतिखेर कसरी आउनुभयो पहिलो फिल्म मुहुर्त भएर पनि उहाँहरूको किन सुटिङ भएन किन दुवैजनाले छोड्नु भयो यावत कुराहरू मानन्दरका करिश्मा मानन्दर अमेरिका पलायन किन थियो लेखक पराजुलीले यस्ता कुनै पनि क्षेत्रको इतिहास बोकेका पुस्तकहरू सोही विषय अध्ययनरत विद्यार्थीहरूको जानकारीका लागि पाठ्यक्रममा समावेश गर्नुपर्ने बताए उनले यो पुस्तक शिक्षा संस्कृति र सञ्चार मन्त्रालयसँग जोडिने भएकाले पाठ्यक्रममा समावेश गर्दा यसले शिक्षा संस्कृति र सञ्चारको क्षेत्रलाई थप टेवा पुग्ने बताए लेखक पराजुलीको पुस्तक क्लोज अपमा विशेष गरी नेपाली चलचित्र क्षेत्रको अहिलेसम्मको कालखण्डलाई समेटिएको छ विशेष गरी सिने क्षेत्रलाई अहिलेसम्म ल्याउनको लागि योगदान दिएका सिनेकर्मीहरूको बारेमा पुस्तक तयार भएको छ पुस्तकमा अझै केही सिने नगरीलाई महत्वपूर्ण योगदान दिने सिनेकर्मीहरूको बारेमा पर्याप्त तथ्य नहुँदा छुटेको पनि लेखक पराजुलीले बताए उनले आगामी संस्करणमा छुटेका ती सिने पात्रहरूलाई समावेश गर्दै भएका केही त्रुटि र गुनासाहरूलाई परिमार्जन गर्ने प्रतिबद्धता समेत जनाए